झन्डै फेरि पनि आज यो न्यू भिडियोमा आज चाहिँ हामीले गेम लिएर आएको छौँ। गेमको नाम चाहिँ थाहा छैन हो, बोतल चाहिँ यसरी अटाउने हो। अब इङ्ग्लिसमा चाहिँ के भन्छ थाहा भएन। सो हामी चाहिँ यो जसले अटाउँछ यहाँ अगाडि भएको कुरा खाने, अनि त्यस पछाडि फेरि अनि घुमेर अर्को ठाउँमा नआइन्जेलसम्म चाहिँ अर्कोले नअटाइन्जेलसम्म चाहिँ खानु पाउँछ है। पाउँछ ल, हामी गेम खेल्नु अगाडि बस्छ ल। छिट्टै छिट्टै खाने अब धेरै पानी जस्तो लाग्यो। हाम्रो ठाउँ अलिक अप्ठ्यारो भएर यो काटेर राख्दा हुन्छ। फेरि अनि यता सारेका छौँ। सो सुरुबाट गर्छ। अब त्यसको हातै लाग्दैन। अन्डा धेरै खानु हुँदैन रहेछ। हिजो केटाकेटीले खाएर खाइहाल छिटो खा छिटो खा छिटो खा। पानी हालेर खाइहाल, पानी पुरी छिटो। आइजले उसैले घुमाउनुहुन्छ। वाह, घुमाउने स्टाइल पनि खतरा। बुहारीको धेरै अग्लो भयो क्या माथिबाट। कति चिटचिटो टिपेर घन्टा खाने रहेछ। रिश्तेदार आउट भयो भिडियोबाट अलिकति ग्यापिङ। यसरी पुरै लक्क एउटा अन्डा त राखिदियो, अरू पनि खाऊ। अन्डा त राखिदियो एउटा। बाबु, ओ बाबु, त्यहाँ पनि छ। ए बिस्तारै त ब्ल्याङ्क ब्ल्याङ्क उठाल्नु थाल्यो। माइजूको साडो म खेलिदिन्छु। आमामा यसले खाना जानेको रहेछ त। पानी पनि लगाइदिन्छु।
मान्छे त्यसरी घुमाउने होइन नि त नि बिर्कोमा पौडा घुमाउनु न शिरबानासले सब सकिसक्यो बाबुले धेरै सकाइसक्यो पाललाई पिलाउँछ त ए बल्ला यो चाहिँ कट गर्नुपर्छ है सिमरानले उ गर्दैछ है झेली गर्दैछ बोतलमा पक्रिँदैछ टाउकोमा मेरो पनि आएको तर मैले आनन्दले खाएको हो होइन त्यसले चाहिँ कम्पिटिसन गर्छ च्यालेन्ज जसरी खायो अहिले हामीले चाहिँ लजाएर खायो हामी केटी हो नि त अलिकति लाजाउनु मेरो बाबुलाई स्याबास सबैलाई धेरै धेरै धन्यवाद Bye-bye. हेरिदिनु भएकोमा बाई बाई Subscribe, comment, share, please. Bye.